मौसम पूर्वानुमान महाशाखाले पूर्वानुमान गरे अनुसार नै आज बिहानैदेखि कोशी प्रदेशका झापा इलाम मोरङ सुनसरी आसपासका क्षेत्रमा तथा बागमती प्रदेशका काठमाडौँ ललितपुर सिन्धुपाल्चोक आसपासका क्षेत्रका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। वर्षासँगैको बाढीले बगाउँदा आज किर्तिपुरमा एकजनाको मृत्यु भएको छ। मन्छे गाउँ बसपाक नजिकका सरदय लामाको मृत्यु भएको किर्तिपुर प्रहरीले जनाएको छ। वर्षासँगै त्यहाँ ढलको पानी बाहिर आउन थालेको थियो। त्यसपछि ढल मिलाउन जाँदा बाढीले उनलाई बगाएको थियो। बाढीले बगाएर उनलाई ढल पुर्याएको थियो। उद्धार गर्दा उनको मृत्यु भइसकेको थियो। किर्तिपुरकै किर्ति बिहार नजिकको खोलामा परेर बिहिबार एकजना बेपत्ता छन्। प्रहलाद महर्जन बेपत्ता भएका किर्तिपुर प्रहरीले जनाएको छ। उनको खोजी जारी छ। महाशाखाले आज बिहान 9 बजेतिर जनाए अनुसार पछिल्लो 24 घण्टामा इलाम मोरङ सुनसरी जिल्लाका थोरै स्थान तथा सिन्धुपाल्चोक जिल्लाका 1-2 स्थानमा भारी वर्षा समेत भएको छ। पछिल्लो 6 घण्टामा इलामका कन्याम टी स्टेट र सोक्तिम टी स्टेट झापाको दमक मोरङका किराबारी र हरैचा र सुनसरीको तरहरा आसपास मध्यमदेखि भारी वर्षा मापन गरिएको जल तथा मौसम विज्ञान विभागले जानकारी गराएको छ। उक्त क्षेत्रमा थप वर्षाको सम्भावना छ। नदी तटीय क्षेत्रमा आज दिउँसोसम्म उच्च सतर्कता अप्नाउन विभागले आग्रह गरेको छ। महाशाखाले सचेत गराउँदै अगाडि भनेको छ, आगामी 24 घण्टाका लागि गरिएको मौसम पूर्वानुमान अनुसार कोशी बागमती र गण्डकी प्रदेशका केही स्थान, मध्य प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको, साथै कोशी प्रदेशका तराईका थोरै स्थानमा हावाहुरीको समेत सम्भावना रहेकाले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्ने सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रियान बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अप्नाउन हुन अनुरोध छ। आज राति भने कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको पूर्वानुमान छ। भोलि शुक्रबार पनि दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। शुक्रबार राति कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। यस्तै शनिबार दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। शनिबार राति कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैबीच भारी वर्षा र हावाका कारण विराटनगर विमानस्थलको उडान अवतरण केही समय प्रभावित भएको छ, जसका कारण काठमाडौँबाट विराटनगरका लागि उडेको श्री एयरको विमान करिब आधा घण्टा आकाशमै होल्ड भएको छ। विमानस्थल नखुलेपछि विमानले आकाशमा 6 फन्को लगाएको थियो। आज बिहानै खुलेको विमानस्थल भारी वर्षा र हावा चलेपछि करिब 8 बजेपछि बन्द भएको थियो। वर्षा कम भएपछि 8:30 बजे एयरपोर्ट खुलेको हो। एयरपोर्ट खुलेपछि श्री एयरको जहाज अवतरण भएको विराटनगर विमानस्थल प्रमुख सुभाष झाले बताएका छन्। विराटनगरमा बिहिबार बिहानैदेखि वर्षा भइरहेको छ। विराटनगरमा एयरपोर्टमा रहेको वर्षा मापन केन्द्रमा पछिल्लो 3 घण्टामा 40.6 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै पूर्व र मध्य क्षेत्रमा रातिदेखि नै पानी परेकाले केही नदी र खोलाहरूमा बाढी आएको छ। सुनसरीको तरहरा र मोरङको केराबारी आसपास मध्यम वर्षा भएको र थप हुने देखिएकाले सुनसरी खोला, केशरिया खोला लगायत अरू ससाना खोलामा आकस्मिक बाढीको तथा होचो भूभागमा डुवानको जोखिम रहेकाले दिउँसोसम्म सतर्कता अप्नाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। वर्षासँगै देशका केही साना ठूला नदीमा आज पानीको बहाव उल्लेख्य बढ्ने सम्भावना छ। यस दिन पाँचथर, तेह्रथुम, इलाम, झापा, मोरङ सुनसरी, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे पलाञ्चोक र आसपासका जिल्लामा भई बहने साना नदीमा आकस्मिक बाढीको मध्यम जोखिमको पूर्वानुमान गरिएको छ। यी क्षेत्रमा उच्च सतर्कता अप्नाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। उदयपुर, रामेछाप, सिन्धुली, मकवानपुर, सप्तरी, सिराहा, धनुषा, गोर्खा, नुवाकोट, धादिङ, कास्की, लमजुङ र आसपासका जिल्ला भई बहने केही ससाना नदीमा पनि बहाव बढ्ने पूर्वानुमान छ। कोशी, नारायणी, कमला, बागमती, पूर्वी राप्ती र यसका सहायक नदीहरूमा आज र भोलि जलसतह उल्लेख्य बढ्ने महाशाखाको पूर्वानुमान छ। यस्तै भक्तपुरको हनुमन्ती खोला, जगाती जलमापन केन्द्रमा हालको जलसतह सतर्कता तह नजिक रहेको र बढ्दो क्रममा रहेकोले हनुमन्ती खोला नदी तटीय क्षेत्रमा बस्नेहरूलाई दिउँसोसम्म सतर्कता अप्नाउन महाशाखाले भनेको छ। यस्तै अघिल्लो हप्ता जस्तो घनघोर र अविरल वर्षाको सम्भावना नभएको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार एकै ठाउँमा लगातार पानी पर्ने सम्भावना छैन। आज दिनभर पानी पर्ने र रोकिने क्रम चलिरहने र भोलि पनि केही ठाउँमा पानी पर्ने सम्भावना रहेको उनी बताउँछन्। पर्सिदेखि भने
मौसममा सुधार हुने मौसमविद अधिकारीको भनाइ छ। यसैबीच गएको बिहिबारदेखि परेको अविरल वर्षापछिको बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 233 पुगेको छ भने 22 जना बेपत्ता छन्, अन्य 169 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार हालसम्म बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,120 जनाको उद्धार गरिएको छ। सरकारले उद्धार र सहायता परिचालनलाई उच्च प्राथमिकता दिएको तथा अवरुद्ध राजमार्ग मर्मतसम्भार गरी यातायातका साधन सञ्चालन गर्न अथक प्रयास गरिरहेको तिवारीले बताएका छन्। उता लगातारको वर्षापछि अवरुद्ध सडकहरू क्रमशः सुचारू हुन थालेपछि काठमाडौँ भित्रिने र बाहिरिने सवारीको संख्या पनि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा सडक मार्गका विभिन्न नाका हुँदै 10,370 सवारी साधन काठमाडौँ उपत्यका भित्रिएका छन्। ती सवारी साधन मार्फत 52,254 यात्रु काठमाडौँ उपत्यका भित्रिएको ट्राफिक प्रहरीले जनाएको छ। बिहिबार बिहान 8 बजेसम्मको ट्राफिक प्रहरीको विवरण अनुसार उक्त अवधिमा काठमाडौँ उपत्यकाबाट 11,221 सवारी साधन बाहिरिएका छन्। ती सवारी साधन मार्फत 61,285 यात्रु उपत्यकाबाट बाहिरिएको ट्राफिक प्रहरीले जानकारी गराएको छ।